estimation of population proportion estimation of population proportion. अब हेर्नुस् estimation of population proportion अन्तर्गत यसमा के गरिन्छ भन्दाखेरि हामीले population proportion को estimate गर्नुपर्ने हुन्छ। के गरिएको हुन्छ यसमा population एउटा एज्युम गरिएको हुन्छ। population सपोज गरौँ त्यो population हामीसँग मानौँ population मा 1000 वटा एप्पल्स ल्याएको छ। इन्टायर population चाहिँ 1000 वटा। त्यसमा चाहिँ प्रोपोर्सन डिफेक्टिभ भनेको रोटेन को पर्सेन्टेज इस्टिमेट गर्नु छ। रोटेन को पर्सेन्टेज कतिवटा चाहिँ बिग्रेको एप्पल कतिवटा छ भन्ने हामीलाई इस्टिमेट गर्नु छ। अन्दाजी किनभने त्यसलाई रेट फिक्स गर्नु छ नि। 1000 वटा त पर्चेज गरेर ल्यायौँ तर त्यसमा बिग्रेको एप्पललाई त बिक्री सेल्स हुँदैन, तिनीहरूलाई त हटाउनु पर्ने हुन्छ। अब कति संख्यामा कति प्रोपोर्सनमा तपाईको यो के रे 1000 मध्ये कतिवटामा कतिवटा रोटेन एप्पल छ त्यसको इस्टिमेट गर्नु छ पपुलेसन प्रोपोर्सन। त्यो यो इस्टिमेट गर्नको लागि के गर्नु त्यो 1000 मध्ये केही स्याम्पल सिलेक्सन गर्यौं। यहाँबाट मानौ 100 वटा स्याम्पल लियौं। 1000 मध्येबाट 100 वटा स्याम्पल लियौं र यो 100 वटा स्याम्पलमा के लायौं 100 वटा स्याम्पल लियौं त्यसमा हेर्यौं डिफेक्टिभ छ या छैन, रोटेन छ कि छैन। यसबाट थाहा पायौं 40 वटा रोटेन फेला पर्यो अथवा 20 वटा रोटेन फेला पर्यो। अलि धेरै भयो, मानौ 5 वटा रोटेन फेला पर्यो। त अब हामीले के गर्छौं यस्तो एउटा एज्युम गर्छौं है यस्तो पपुलेसन दिएको हुन्छ। त्यो पपुलेसनको प्रोपोर्सन एस्टिमेट गर्नु रहन्छ कमन प्रब्लम है। त्यो पपुलेसनको एस्टिमेट गर्नलाई हामीले स्याम्पल इन्फर्मेसन एभाइलेबल हुन्छ हामीसँग र त्यो जुन प्रोपोर्सन दिएको हुन्छ त्यसको स्याम्पल प्रोपोर्सनको लागि भ्यालु दिएको हुन्छ। यसबाट हामीले के गर्छौं स्याम्पल प्रोपोर्सन क्याल्कुलेसन गर्छौं। x/n भनेपछि 100 0.05 भयो। q पनि क्याल्कुलेसन गर्दिन्छौं 1 - p 1 - 0.05 गरेर 0.95 क्याल्कुलेसन गर्दिन्छौं। अब हामीलाई के गर्नु छ यसको प्रोपोर्सन एस्टिमेट गर्नु छ। 1000 मा कतिवटा चाहिँ रोटेन भन्ने एस्टिमेट गर्नु छ भने यसको लागि हामीले कन्फिडेन्स इन्टरभल यो सिचुएसन यस्तो हुन्छ है सधैं। अब एस्टिमेसन अफ पपुलेसन प्रोपोर्सन को फर्मुला चाहिँ यो हेर्नुस् कन्फिडेन्स लिमिट्स अफ यहाँ फर्मुला लेख्नुस् तब सिचुएसन मैले भने अब कन्फिडेन्स लिमिट्स फर population proportion capital P R के हुन्छ त R small p plus minus Z standard error of P बस यति। Z को भ्यालु कसरी क्याल्कुलेसन गर्ने कसरी टेबलबाट प्राप्त गर्ने यो तपाईलाई हरेक लेभल अफ हरेक डिग्री अफ कन्फिडेन्स को लागि तपाईले सजिलै क्याल्कुलेसन गर्न सक्नुहुन्छ, सजिलै टेबल भ्यालुबाट प्राप्त गर्न सक्नुहुन्छ। स्ट्यान्डर्ड एरर अफ पी एसई भनेको स्ट्यान्डर्ड एरर र पी प्रोपोर्सनको स्ट्यान्डर्ड एरर हामीले हिजो लेखिसक्यौं। अस्ति स्ट्यान्डर्ड एरर प्रोपोर्सनको लेखिसकेका छ कि छैन कि बाँकी छ? लेखिसकेको मिन सँगै एउटा स्ट्यान्डर्ड एरर अफ x बार र अर्को स्ट्यान्डर्ड एरर p पनि लेखिसकेका छौं। भन्नुस् त एकजनाले हेर्नुस् त नोट र मलाई भन्नुस् त छ लेखिसकेको यो छ। ओके भयो, यति हो आजको नयाँ फर्मुला यति हो। जुन फर्मुलामा सेम त्यस्तै z को भ्यालु कन्फिडेन्स इन्टरभलबाट z कै भ्यालु यो त पुरानै कुरा भयो। नयाँ भनेको स्ट्यान्डर्ड एरर प्रोपोर्सन क्याल्कुलेसन गर्नुपर्ने र तेस्रोको अब यो स्ट्यान्डर्ड एररको फर्मुला हामीसँग छँदैछ क्याल्कुलेसन गर्न सक्छौं। यो हो यसको कन्सेप्ट। यति फर्मुला नोट गर्नु p प्लस माइनस यो स्याम्पल प्रोपोर्सन हो है। यो स्याम्पल प्रोपोर्सन हो र यो स्याम्पल प्रोपोर्सनको स्ट्यान्डर्ड एरर z स्ट्यान्डर्ड एरर क्याल्कुलेसन गरे यसमा सब्स्टिट्युट गर्दियौं। एउटा लोअर लिमिट कति आउँछ लोअर लिमिट क्याल्कुलेसन गर्नु पर्यो भने
लोअर लिमिट भनेपछि पी माइनस जेड इन्टु स्ट्यान्डर्ड इरर अफ पी लोअर लिमिट भयो। अप्पर लिमिट क्यालकुलेसन गर्नु पऱ्यो भने दुइटै क्यालकुलेसन गर्छौँ। अप्पर लिमिटको लागि पी प्लस जेड स्ट्यान्डर्ड इरर अफ पी यसरी दुईटा भ्यालु क्यालकुलेसन गर्छौँ। अब हामी क्यालकुलेसन सुरु गरौँ। हामीसँग तपाईले अहिले पाउनु भएको छ क्वेसन 1 2 3 4 5 6 7 7वटा क्वेसन छ। 7वटा क्वेसन प्र्याक्टिस गर्नुभयो भने तपाईले कभर गर्न सक्नुहुन्छ, सबै क्वेसन कभर गर्न सक्नुहुन्छ है। ल अब हेर्नुहोस् त यो यस हामीले जस्तै टोटल पपुलेसनबाट स्याम्पल पपुलेसन निकाल्नको लागि क्याल्कुलेट गर्छौं नि हैन। स्याम्पल पपुलेसन होइन, टोटल पपुलेसन भनेको जसको बारेमा स्टडी गर्नुहुन्छ नि त्यसको कम्प्लिटलाई पपुलेसन भनिन्छ। जस्तै अहिले हामीलाई 1000वटा एप्पलमा छुट्याउनु छ कतिवटा रोटेन एग छ, रोटेन एप्पल छ, बिग्रेको एप्पल कतिवटा छ भने हामीलाई थाहा पाउनु छ। तर 1000वटैलाई 1 बाई 1 केलाएर हेर्ने समय छैन हामीसँग, त्यति ट्रक्का ट्रके। त्यस्तो अवस्थामा हामीले गेस इस्टिमेट गर्छौँ कतिवटा बिग्रेको छ। त्यो इस्टिमेट गर्नलाई हामीले के गर्छौँ, 1000 मध्ये केही स्याम्पल सेलेक्सन गर्छौँ र त्यो स्याम्पलभित्र खोज्छौँ। त्यसबाट स्याम्पल प्रोपोर्सन आउँछ। स्याम्पल प्रोपोर्सन भनेर डिफेक्टिभको प्रोपोर्सन आउँछ र यो यति 100वटा हेरेर 1000वटामा कतिवटा सम्भावित बिग्रेको एप्पल हुनसक्छ भने गेस गर्छौँ। यो टेक्निक, यो फर्मुला युज गर्छौँ। अब जस्तै म एउटा क्वेसन नम्बर 1 कै हेर्नुहोस् त, सजिलो छ। जुन मैले इक्जाम्पल दिएँ नि हुबहु त्यही प्याटर्नको एक क्वेसन 2018 मा सोधिएको छ। ल हेर्नुहोस् 2080 मा सोधिएको छ। यो फर्मुला नोट गरिसक्नु भएको छ। ल क्वेसन नम्बर 1 TU 2018 को जुनमा सोधिएको छ यो क्वेसन। ल यसमा छ a random sample of 600 apple, random sample of 600 apple. The solution हेर्नुहोस् random 600 apple, the sample size कति लिएको छ 600 अनि was taken from large consignment. लार्ज कन्साइनमेन्ट भनेको यो धेरै ठुलो एप्पल कति छ थाहा छैन, 1 ट्रक होला 2 ट्रक होला। लार्ज कन्साइनमेन्टबाट 600वटा एप्पल सेलेक्सन गर्यौँ के को लागि, एन्ड 75 अफ देम फाउन्ड टु बी ब्याड। त्यो 600वटा मध्ये नम्बर अफ ब्याड एप्पल कतिवटा पाए त, नम्बर अफ ब्याड एप्पल कतिवटा पाए त, नम्बर अफ ब्याड एप्पल यसलाई x भन्छौँ है। नम्बर अफ एउटा क्राइटेरियालाई x भन्छौँ। नम्बर अफ ब्याड एप्पल हामीले प्राप्त गर्यौँ कतिवटा, यहाँ फाइन्ड आउट गर्यौँ 70वटा पत्ता लगायौँ। 600मा 75वटा ब्याड एप्पल फेला पर्यो भनेपछि अब हेर्नुहोस् हामीले कन्फिडेन्स इन्टरभल के को सोधेको छ, ब्याड एप्पलको। त यसको स्याम्पल प्रोपोर्सन क्यालकुलेसन गरिदिनुहोस्। स्याम्पल प्रोपोर्सन p भनेको x/n। त स्याम्पलभित्र छ है, लार्ज कन्साइनमेन्टको होइन। स्याम्पल लार्ज कन्साइनमेन्टको बारेमा डिसाइड गर्नुहोस्। लार्ज कन्साइनमेन्ट भनेको यस्तो ठुलो छ, अब कतिवटा एप्पल हो कति थाहा छैन, ट्रक्का ट्रक एप्पल यहाँ राखिएको छ। यो एप्पलमा कतिवटा डिफेक्टिभ फेला पर्न सक्छ भन्ने गेस गर्नु छ। त्यसबाट के गर्यौँ, हामीलाई थाहा छैन कति सङ्ख्यामा छ, त्यसबाट 600वटा हामीले सिलेक्सन गर्यौँ एप्पल। त्यो 600वटा मध्ये कतिवटा फेला पर्यो ब्याड, 75वटा फेला पर्यो। अब हामीलाई के गेस गर्नु छ बुझ्नुभयो, यो जुन लार्ज कन्साइनमेन्ट छ धेरै आइसकेका छ यहाँनिर एप्पल, धेरै एप्पल छ, त्यो धेरै मध्ये कतिवटा हामीले डिफेक्टिभ फेला पार्न सक्छौँ, कतिवटा हुनसक्छ सम्भावित, त्यसको गेस गर्न गइरहेको छौँ। त प्रक्रिया हेर्नुहोस् 75/600। ल भन्नुहोस् त यसको स्याम्पल प्रोपोर्सन कति, 75/600 कति भयो भन्नुहोस् त। 0.125। ल अनि क्यू भनेको कति, 1 माइनस p 1 माइनस 0.125 सब्ट्र्याक्ट गर्नुहोस्, सब्ट्र्याक्सन गर्नुहोस् त 875। ल pq त आइसक्यो।
अब भन्नुहोस् स्ट्यान्डर्ड इररको फर्मुला के छ सम्झिनु पर्यो, किनभने दुईटा चाहियो नि, स्ट्यान्डर्ड इरर र जेड। त स्ट्यान्डर्ड इररको फर्मुला के छ, कति के छ म के फर्मुला भन्नुहोस् एकजनाले र म लेख्छु यहाँ। PQ बाई एन भयो, क्यापिटल एन छैन, त्यही भएर यता क्यापिटल एन प्रयोग भएको फर्मुला युज गर्दैनौँ। भयो, यति भयो। अब क्यालकुलेसन गर्नुहोस्, स्मल पी कति छ 0.125 इन्टु क्यूको भ्यालु 0.875 अपन एन कति छ 600। अब मलाई यसको हिसाब गरेर आन्सर भन्नुहोस्, क्यालकुलेट गरेर आन्सर भन्नुहोस्। कति छ 0.125 फाइनल 0.1 0. फेरि 0.0135 ल, यो के को आयो भ्यालु, स्ट्यान्डर्ड इरर पी को। सिम्पल छ, धेरै सजिलो छ, हेर्नुहोस्। अब पछि स्ट्यान्डर्ड इरर प्राप्त गरिसकेपछि अब के कुनको भ्यालु चाहियो, जेड को भ्यालु चाहियो, हो कि नै। त जेड को भ्यालु त हिजो जुन पढ्यो नि त्यही सेम तरिकाले जेड को भ्यालु क्यालकुलेसन गर्न सक्छौँ। जेड को भ्यालुको लागि कन्फिडेन्स लेभल चाहियो। त कति % कन्फिडेन्स लेभल हामीसँग तोकिएको छ, दिएको छ भन्नुहोस् त, कति % जेड को भ्यालु दिएको छ 99%। त कन्फिडेन्स इन्टरभल फर 99% कन्फिडेन्स लिमिट भनेको छ। फर डिग्री अफ कन्फिडेन्स दिएको छ 99% दिएको छ। जेड को भ्यालु कति हुन्छ भन्नुहोस् त, डिग्री अफ 99% को लागि जेड को भ्यालु कसरी क्यालकुलेसन गर्ने हामीलाई थाहा छ, युजिङ स्ट्यान्डर्ड नर्मल टेबल। ल भन्नुहोस् त, यो टेक्निक सबैजनाले थाहा छ होला। यो (99 / 200) कति आउँछ भ्यालु, 99 / 200 0.495। त यसको भ्यालु आयो 2.57। यो त मलाई भन्नु पर्दैन नि, सबैजनालाई थाहा छ। यो त हामीले एक दिन धेरै प्र्याक्टिस गरेको थियौँ, हैन। ल 2.57 यो युजिङ स्ट्यान्डर्ड नर्मल टेबल। डाउट छ भने सोध्नु होला। यो हरेक क्वेसनमा यो काम हामीले क्यालकुलेसन गर्नै पर्ने हुन्छ। प्र्याक्टिस भइसक्यो होला तपाईँले लास्ट एक्सर्साइजको 5वटा क्वेसन गर्दा। जेडको भ्यालु पनि आयो, स्ट्यान्डर्ड पनि, इरर पनि आयो। अब के क्यालकुलेसन गर्नु छ, 99% कन्फिडेन्स लिमिट फर पर्सेन्टेज अफ ब्याड एप्पल। टोटल यो जुन लार्ज कन्साइनमेन्ट छ नि, यो भित्र कति सङ्ख्यामा, कति प्रोपोर्सनमा तपाईँको छ के अरे ब्याड एप्पल, त्यसको अब हिसाब गर्न गइरहेको छौँ। ल हेर्नुहोस् त 99% कन्फिडेन्स लिमिट्स फर पर्सेन्टेज अफ ब्याड एप्पल्स। सिधै कन्फिडेन्स 99% कन्फिडेन्स लिमिट फर लेखिदिनुहोस्। अहिले पी पछि इन्टरप्रिटेसन गर्नुला। पी आर कुन हुन्छ, पी प्लस माइनस जेड स्ट्यान्डर्ड इरर अफ पी। पी को भ्यालु स्मल पी को भ्यालु हामीसँग छ 0.125 प्लस माइनस जेड को भ्यालु आइसकेको छ 2.57 इन्टु स्ट्यान्डर्ड इरर कति 0.0135। अब 0.125 प्लस माइनस यो दुईटैको मल्टिप्लाई गरेर भन्नुहोस् त कति हुन्छ। मल्टिप्लाई गर्नुहोस् त। 0.0347। ल अब लोअर लिमिट कति भयो, अप्पर लोअर लिमिट, लोअर कन्फिडेन्स लिमिट 0.125 माइनस 0.0347
यसको हिसाब गर्नुहोस् एकछिन म लेखिरहेको छु 0.125 माइनस 0.0347 यसको हिसाब भन्नुहोस् 0.0903 सर 0.0903 अनि त्यसै गरी अप्पर लिमिट भनेको 0.125 प्लस 0.0347 यसको सम भन्नुहोस् त 0.1597 यो तपाईँ प्रोपोर्सनमा अब हामीलाई त पर्सेन्टेजमा चाहियो त प्रोपोर्सनबाट पर्सेन्टेजमा कन्भर्ट गर्नलाई के गर्नुपर्ने हुन्छ तपाईँलाई यो टेक्निक थाहा छ इन्टु 100 हो अब फाइनली लेख्नुहोस् हेन्स लेखिदिनुहोस् हेन्स क्वेसनमा जे भनेको छ त्यही टर्ममा तपाईँ आन्सर गरिदिनुहोस् द 99% confidence limits for percentage of bad apples are कति भयो यसलाई 100 ले मल्टिप्लाई गर्नुस् 0.0903 इन्टु 100 कति भयो त यसको 9.03% and अर्को छ 0.1597 इन्टु 100 15.97% आन्सर क्लियर भयो के भयो त त्यो जुन लार्ज कन्साइनमेन्ट थियो नि त्यहाँनिर कम्तीमा कति सैकडा 9वटा एप्पल 100मा 9वटादेखि 100मा 15-16वटा अब यसलाई 15देखि 16 भन्नु न 9देखि 15-16वटा 16सम्म 9देखि 16सम्म एप्पल चाहिँ बिग्रेको एप्पल फेला पर्छ अब त्यो लार्ज कन्साइनमेन्ट यदि तपाईँले 100वटा किन्नुभयो त्यो कन्साइनमेन्ट जति जहाँ त्यस्तो एप्पल भनेको छ त्यो एप्पलबाट तपाईँले 100वटा यति एप्पल किनेर ल्याउनु भयो भने तपाईँले कम्तीमा 9वटा र बढीमा 16वटा एप्पल ब्याड एप्पल फेला पर्छ हाम्रो क्वेसन 5 र ट्यु 2066 को क्वेसनमा सोधिएको छ यो को क्वेसनमा सोधिएको छ यो क्वेसन हेर्नुहोस् यसमा के भनेको छ फ्रम द कन्साइनमेन्ट अफ 100 एप्पल फ्रम द कन्साइनमेन्ट अफ 100 एप्पल्स 20 एप्पल्स आर ड्रन सिम्पल ऱ्यान्डम स्याम्पलिङ मेथड भनेपछि टोटल कन्साइनमेन्ट कतिवटा छ भनेपछि 100 एप्पल छ 100 एप्पल्स टोटल कन्साइनमेन्ट नै 100 को छ भनेपछि टोटल पपुलेसन हामीलाई थाहा भइसक्यो अब अघिको क्वेसनमा योभन्दा बिफोरको क्वेसनमा के थियो फर लार्ज कन्साइनमेन्ट अब कन्साइनमेन्ट लार्ज छ अब कति छ थाहा थिएन त्यसबाट हामीले कतिवटा सिलेक्सन गरेको थियौँ 600वटा यहाँनिर त्यस्तो छैन कन्साइनमेन्टको टोटल थाहा छ यसलाई पपुलेसन साइज भन्छौँ यसबाट कतिवटा स्याम्पल सिलेक्सन गरिएको छ 20वटा एप्पल सिलेक्सन गरिएको छ यो स्याम्पल भयो 20वटा एप्पल सिलेक्सन गरिएको छ अब 20वटामा त्यो पनि कसरी विदाउट रिप्लेसमेन्ट टेक्निकबाट आउट अफ थर्ड लाइन पढ्नुहोस् इफ आउट अफ 20 एप्पल्स 15 एप्पल्स फाउन्ड टु बी डिफेक्टिभ यो 20वटा मध्ये नि नम्बर अफ डिफेक्टिभ कतिवटा फेला पर्यो त 15वटा डिफेक्टिभ फेला पर्यो हेर्नुहोस् है वाट सुड बी द स्ट्यान्डर्ड इरर अफ द स्याम्पल प्रोपोर्सन त्यसो भए स्ट्यान्डर्ड इरर कति स्ट्यान्डर्ड इरर सोधेको छ सिम्पल इन्टरभल सोधेको छैन स्ट्यान्डर्ड इरर मात्र स्ट्यान्डर्ड इरर अब सबभन्दा पहिला के गर्नुहुन्छ गिभन लेख्नुहुन्छ ल सल्युसन अनि गिभन n को भ्यालु कति छ 20 n को भ्यालु 20 अनि त्यसपछि n को भ्यालु 20 भयो अनि x को भ्यालु 15 स्याम्पल प्रोपोर्सन x by n 15/20 अनि कति हुन्छ यसको हिसाब गर्नुस् त 15/20 0.75 0.75
Q को भ्यालु हो, Q को भ्यालु 1 minus P, 1 minus 0.75, 1 minus 0.75 अनम्युट भएको छ, कुनै साथीको अनम्युट भएको छ, एकचोटि हेर्नु होला आफ्नो अनम्युट भएको छ भने म्युट गरिदिनु होला प्लिज। ल एनपिक्यू त आइसक्यो, हामीलाई त स्ट्यान्डर्ड इरर क्यालकुलेसन गर्नु छ। स्ट्यान्डर्ड र क्यापिटल एन पनि छ है, यहाँ क्यापिटल एन पनि छ 100। अब कन्डिसन के छ, apples are 20 apples are drawn simple random sampling method without replacement। here स्किम के छ, here 20 apples, यहाँनिर 20 apples are drawn by simple random sampling method, simple random sampling method without replacement, ल अब भन्नुस् त यसको फर्मुला स्ट्यान्डर्ड इररको विदाउट रिप्लेसमेन्टको फर्मुलामा स्ट्यान्डर्ड इरर पी विदाउट रिप्लेसमेन्ट अथवा क्यापिटल एन थाहा भएको अवस्थामा हामीले के फर्मुला लेखेको थियो मलाई सम्झाउनुस्। अब के छ फर्मुला हिजो लेखेको स्ट्यान्डर्ड इररको रुट अन्डर पिक्यू बाई एन रुट अपन, बस यो उपयुक्त फर्मुला सम्झिनु हो। तोकेरै हामीले फर्मुला लेखेका थियौँ विदाउट रिप्लेसमेन्ट अथवा एन, दुईटा मध्ये एउटा दिएको भए पनि हामीले यही फर्मुला प्रयोग गर्थ्यौँ। यो विदाउट रिप्लेसमेन्ट नलेखेको भए तापनि क्यापिटल एन यदि हामीसँग एभाइलेबल छ भने हामीले यो फर्मुला प्रयोग गर्न सक्छौँ। बुझ्नुभयो? अब तपाईले भ्यालु सब्स्टिट्युट गर्नुस् र क्यालकुलेसन गर्नुस्। पी को भ्यालु हामीसँग 0.75 छ, 0.75 इन्टु क्यू को भ्यालु यसको 0.25 अपन एन, स्मल एन यहाँ 20 अनि क्यापिटल एन को भ्यालु क्यापिटल एन 100 माइनस स्मल एन 20 अपन क्यापिटल एन माइनस 1, क्यापिटल एन भनेको 100 माइनस 1। पहिला छुट्टा छुट्टै क्यालकुलेसन गर्नुस्, यसको छुट्टै अनि दुईटैको अलग, त्यसपछि मल्टिप्लाई गरिदिनुस् र यसको आन्सर आउँछ केही न केही। भ्यालु 0.0870